आजको यस भिडियोमा म तपाईहरुलाई नेपालबाट क्रिप्टोकरेन्सी कसरी अर्निङ गर्न सकिन्छ भनेर जानकारी दिनेछु। आजको भिडियोमा म तपाईहरुलाई फसेट क्रिप्टोको बारेमा रिभ्यू गराउनेछु। यो वेबसाइटबाट कसरी अर्निङ गर्न सकिन्छ, कतिसम्म अर्निङ गर्न सकिन्छ र विथड्र कसरी लिने र एकाउन्ट कसरी क्रिएट गर्ने भनेर सम्पूर्ण जानकारी दिनेछु। सबभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गर्नु होला एन्ड नोटिफिकेसन बेललाई पनि दबाइदिनु होला। केही सोध्न मन लागेको कुराहरु छन् भने कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। सो लेट्स गेट स्टार्टेड। सबभन्दा पहिला भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईहरुलाई एकाउन्ट क्रिएट गर्ने ल्यान्डिङ पेजमा जानेछ र त्यहाँबाट तपाईहरुले इजिली एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। एकाउन्ट क्रिएट गर्ने प्रोसेस म तपाईहरुलाई अहिले पछि लास्टमा देखाउनेछु। सो सबभन्दा पहिला कसरी अर्निङ गर्न सकिन्छ भनेर सिकाउनेछु। सो सबभन्दा पहिला faucetcrypto.com को होम पेजमा आइसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ यस्तो प्रकारको इन्टरफेस। यहाँ तपाईहरुले टास्क इन्कमहरु देख्न सक्नुहुनेछ। सबभन्दा माथि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो ब्यालेन्स जसमा चाहिँ 5560 कोइन छ भने यसको चाहिँ 2.6115 बराबरको डोज कोइन रहेको छ एन्ड च्यालेन्जहरु रहेको छ, ड्रप्ड आइटम छ अनि डेली भिजिट छ। डेली भिजिटमा मेरो यहाँ 21.88 कोइन छ। जस्ट यसलाई क्लेम गर्नको लागि क्लेममा क्लिक गर्ने होला। ओके, क्लेम गरिसकेपछि यहाँ भर्खरै क्लेम भइसकेको छ एन्ड अर्न कोइन भनेर भनेको छ एन्ड माथि मेरो डोज कोइन पनि बढिसकेको छ। अनि यति भइसकेपछि यहाँ अर्को प्रोसेस रहेको छ, फसेट क्लेम रहेको छ जसबाट चाहिँ 19.01 कोइन मिल्नेछ। जस्ट यसलाई क्लेम रिवार्डमा क्लिक गरिदिनु होला। एन्ड यति भइसकेपछि जस्ट स्क्रल डाउन गरेर तपाईहरुले फसेट चाहिँ हरेक 30 मिनेट्समा चाहिँ तपाईले क्लेम गर्न सक्नुहुन्छ। अनि यहाँ साउन्ड अन गर्न पनि सक्नुहुन्छ, अफ गर्न पनि सक्नुहुन्छ। एन्ड जस्ट यो क्लेम गर्नको लागि सबभन्दा पहिला यहाँको क्याप्चा भेरिफिकेसन कम्प्लिट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला रहेको छ पोलिस, त्यसपछि क्लोरिस्ट, ड्राइभर एन्ड डक्टर रहेको छ। एन्ड यति भइसकेपछि गेट रिवार्डमा क्लिक गर्नु होला। एन्ड गेट रिवार्डमा क्लिक गरिसकेपछि जस्ट मेरो चाहिँ अर्निङ भइसकेको छ, जस्ट क्लेम भइसकेको छ एन्ड एक्सपिरियन्स पोइन्ट पनि बढिसकेको छ। सो यो दुईटा प्रोसेस कम्प्लिट गरिसकेपछि तपाईहरुले जस्ट यसमा अर्न कोइनमा हेर्न सक्नुहुनेछ पीटीसी एडभर्टाइजमेन्ट, अफर वाल अनि च्यालेन्जहरु रहेको छ भने पीटीसी एडभर्टाइजमेन्टमा क्लिक गर्छौं। एन्ड यति भइसकेपछि एड्स अमाउन्ट चाहिँ अहिले 11 वटा एड रहेको छ। अभाइलेबल एड्स पनि 11 नै रहेको छ भने अहिले यहाँबाट चाहिँ 186.31 कोइन चाहिँ अर्न गर्न सक्छौं। जस्ट यसलाई चाहिँ यो वेबसाइटमा गएर तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। जस्ट वाचमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड यति भइसकेपछि यो टास्कबाट 26.61 कोइन पाउन सक्नुहुनेछ। जस्ट यति भइसकेपछि यहाँ कम्प्लिट गर्नुपर्ने हुन्छ भेरिफिकेसन। अलरेडी मेरो चाहिँ यु डोन्ट नीड टु सल्भ एनी क्याप्चा, द सिस्टम इज टेलिङ मी दैट यु आर अ गुड पर्सन भनेको छ। एन्ड जस्ट गेट रिवार्डमा क्लिक गर्नु होला। एन्ड गेट रिवार्डमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ 40 सेकेन्ड चाहिँ वेट गर्नुपर्ने हुन्छ। जस्ट टाइमर पनि डिक्रिज हुँदैछ, जस्ट वेट गर्नुपर्ने हुन्छ। अनि यहाँ भनेको छ फसेट क्रिप्टो इज नट रिलेटेड एन्ड हैज नो पार्टनरशिप विथ द वेबसाइट बिलो भनेको छ। यो एडको वेबसाइट चाहिँ क्रिप्टो करेन्सीसँग सम्बन्धित पनि छैन र पार्टनरशिपमा पनि छैन भनेको छ। सो यति भइसकेपछि हामीलाई चाहिँ जस्ट पीटीसी एड कम्प्लिट गर्नुपर्ने हुन्छ। यति यो टाइमलाई डिक्रिज एन्ड शून्यमा भइसकेपछि यहाँ तपाईहरुले कन्टिन्युमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्युमा क्लिक गरिसकेपछि यो वेबसाइटमा आइपुग्छ। एन्ड जस्ट यति भइसकेपछि जस्ट ब्याक गरिदिनु होला एन्ड तपाईहरुको कोइन अलरेडी अटोमेटिकली अर्न हुन्छ। यति भइसकेपछि जस्ट यो टास्क कम्प्लिट भइसकेको छ एन्ड अर्को टास्कमा जानुपर्ने हुन्छ। वाच गर्नु होला। एन्ड यहाँ टाइम पनि चलिरहेको छ। एन्ड गेट रिवार्डमा क्लिक गर्नु होला।
पिटिसी एडमा चाहिँ प्रोसेसहरू सेम नै रहेको छ। हरेक एडमा चाहिँ कुनैमा 40 सेकेन्ड हुन्छ, कुनैमा 15 सेकेन्ड हुन्छ। अमाउन्ट अनुसार त्यो टाइम पनि घट्दै जान्छ, बढ्दै पनि जान्छ। सो प्रोसेस चाहिँ सेम नै रहेको छ पिटिसीमा। यति बेसिकली कन्टिन्यूमा क्लिक गरेर अघिको जस्तै सेम प्रोसेस जस्ट ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईँहरूको कोइन कलेक्ट हुन्छ। एन्ड कम्प्लिटेड एड्समा 2 भइसक्यो भने अभाइलेबल एडमा 9 एड्स बाँकी रहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ अर्को 16 सेकेन्डमा 13.31 कोइन्स मिल्नेछ भने टाइम पनि घटेको छ, कोइन पनि घटेको छ। सो यति भइसकेपछि अब म तपाईँहरूलाई अर्को अर्निङ मेथड देखाउने छु। जस्ट अफर वाललाई कम्प्लिट गरेर पनि तपाईँहरूले अर्निङ गर्न सक्नुहुनेछ। अफर वाल पेजमा तपाईँहरूलाई 12 वटा अफर वाल छ, 3 वटा फिचर अफर वाल छ। यो अफर वाल यानि कि यो साइटहरुबाट पनि तपाईले अर्निङ गर्न सक्नुहुनेछ। अनि यो टास्कहरु कम्प्लिट गरेर कोइनहरु अर्निङ गर्न सक्नुहुनेछ। जस्ट यसलाई म अहिले गर्दिन, अलिकति यो अफर वालमा चाहिँ अलिकति गाह्रो नै हुन्छ। सो त्यही भएर चाहिँ म गर्दिन। जस्ट यता च्यालेन्जमा क्लिक गर्छौं। च्यालेन्जमा क्लिक गरिसकेपछि अभाइलेबलमा चाहिँ 14 च्यालेन्जेस छ भने क्लेमेबलमा चाहिँ 0 छ। च्यालेन्ज भनेको तपाई 50 लेभलमा पुगिसकेपछि तपाईलाई 437.50 कोइन मिल्छ। 100 लेभलमा पुगेपछि तपाईलाई 1125 कोइन मिल्छ। जस्तै यसरी तपाईहरुले लेभल अफ गर्दै जानु भयो भने तपाईलाई ह्युज अमाउन्टको चाहिँ कोइनहरु तपाईहरुले कलेक्ट गर्न सक्नुहुनेछ। भने यहाँ रोटेटिभ च्यालेन्जमा चाहिँ यो टाइम पनि एक्सपायर हुन्छ र यसमा पनि तपाईहरुले जति धेरै क्लेम गर्न सक्यो त्यति नै यहाँ तपाईहरुको एक्सपिरियन्स लेभल चाहिँ बढ्दै जानेछ। यसरी नै तपाईहरुले धेरैवटा क्लेम गर्नुस्, धेरै अर्निङ गर्नुस् र तपाईहरुको लागि बोनस पनि मिल्नेछ। एन्ड डेली भिजिटमा यहाँ क्लेम च्यालेन्जमा छ कि 16 एक्सपिरियन्स पोइन्ट मिल्नेछ। क्लेम च्यालेन्जमा क्लिक गरेपछि यहाँ एक्सपिरियन्स पोइन्ट पनि बढ्यो र मुनि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो लेभल चाहिँ 69 लेभल छ भने बोनस चाहिँ 8.625% मिल्नेछ हरेक टास्कबाट। सो यति भइसकेपछि जस्ट हामी विथड्र गर्नको लागि जाँदै छौं। जस्ट विथड्रमा क्लिक गर्नु होला। विथड्रमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ देख्न सक्नुहुनेछ बिटकोइन क्याश, बिटकोइन ड्याश, डिजिबाइट अनि डोज कोइन, इथेरियम क्लासिक, कोमोडो लगायतका विभिन्न क्रिप्टो करेन्सीहरु छ। म चाहिँ अहिले यहाँ डोज कोइनबाट विथड्र गर्न चाहन्छु। जस्ट विथड्र डोज कोइनमा क्लिक गर्नु होला। एन्ड मेथड भनेको डाइरेक्ट मेथड हो। यहाँ मसँग भएको चाहिँ अहिले कोइन भनेको 5654 कोइन रहेको छ भने सबै अमाउन्टलाई चाहिँ म अहिले विथड्र गर्न चाहन्छु। एन्ड तपाईहरुले आफ्नो अमाउन्ट कति विथड्र गर्नुहुन्छ त्यहाँबाट तपाईहरुले विथड्र पनि गर्न सक्नुहुन्छ। मिनिमम अमाउन्ट चाहिँ 1500 कोइन रहेको छ। फी चाहिँ 50 कोइन लाग्नेछ हरेक ट्रान्ज्याक्सनमा। सो यति भइसकेपछि डोज कोइनको वालेट एड्रेसलाई हामी यहाँ कपी गर्छौं र बाइनेन्स एप्लिकेसनलाई ओपन गरेर तपाईहरुले त्यहाँबाट डोज कोइनको वालेट एड्रेसलाई कपी गर्नु होला। डिपोजिटमा क्लिक गरेर डोज कोइनमा क्लिक गरेर जस्ट यो वालेट एड्रेसलाई कपी गर्नु होला एन्ड यता पेस्ट गरिदिनु होला र आई एम अ वुमन मा क्लिक गरेर सनफ्लावर भेरिफिकेसन कम्प्लिट गर्नु होला। यति भइसकेपछि जस्ट विथड्रमा क्लिक गर्नु होला। विथड्र हैज बीन सक्सेसफुली कम्प्लिटेड एन्ड विल बी प्रोसेस्ड सुन भनेर भनेको छ। तपाईहरुको विथड्र चाहिँ एकैछिनपछि केही छिनपछि चाहिँ विथड्र हुनेछ। जस्ट त्यसको लागि चाहिँ तपाईहरुले यहाँ हिस्ट्री बटन हिस्ट्रीमा हेर्न सक्नुहुनेछ। अनि हिस्ट्रीमा चाहिँ देखाएको छ कि युनिक मेरो एउटा क्रिप्टो करेन्सी चाहिँ मैले विथड्र गरे 5600 को अनि एउटा विथड्रल छ। यो चाहिँ पेन्डिङमा रहेको छ। डोज कोइन रिसिभ्ड अमाउन्ट चाहिँ यति हुनेछ भने विथड्र
कोइन यहाँ देखाएको छ भने यहाँ देख्न सक्नुहुनेछ विथड्रल सबमिटेड टाइम सिस्टम प्रोसेसिङ अराउन्ड 24 आवर्स भित्रमा चाहिँ आइपुग्छ जस्ट। अनि स्टाटस पेन्डिङमा छ प्रोसेसिङमा। डेट अफ सबमिसन क्रिप्टो करेन्सी कोइन्स ट्रान्जेक्सन फी रिसिप्ड अमाउन्ट यानि कि एड्रेस पनि यहाँ देख्न सक्नुहुन्छ भने मेरो अलरेडी नै मैले चाहिँ योभन्दा पहिला पनि 3-4 चोटि चाहिँ मैले विथड्र लिइसकेको छु भने त्योहरू कम्प्लिट भइसकेको छ तपाईँहरूले देख्न सक्नुहुनेछ। 2022 3 महिना 19 गते 4:50 मा विथड्र गरेको भने 7 बजेतिर चाहिँ कम्प्लिट भएको थियो। सो यसरी नै तपाईँहरूको पनि विथड्र गर्नु होला, कम्प्लिट हुनेछ। एन्ड अरु प्रोसेस भनेको अर्निङ गर्ने चाहिँ तपाईँहरूले रिफरल गरेर साथीहरूले रिफर गरेर अर्निङ गर्न सक्नुहुनेछ। रिफरलमा चाहिँ तपाईँहरूको 20% चाहिँ मिल्नेछ एकजना रिफरलबाट। एन्ड तपाईँहरूले यो आफ्नो रिफरल लिङ्कलाई चाहिँ कपी गरेर साथीहरूलाई सेयर गरेर एक्टिभ गर्न लगाउनुहोस्। अकाउन्ट एक्टिभेट गर्न लगाएर तपाईँहरूले साथीहरूबाट पनि केही 20% चाहिँ साथीहरूको अर्निङबाट तपाईँहरूले पाउन सक्नुहुनेछ। फाइनली गाइज 3 घन्टाभित्रमा चाहिँ हाम्रो विथड्रल चाहिँ सक्सेसफुल्ली चाहिँ रिसिभ भइसकेको छ, जसको लागि चाहिँ म यहाँ नोटिफिकेसनमा क्लिक गर्छु। एन्ड यहाँ देखाएको छ विथड्रल प्रोसेस भनेको छ योर विथड्रल अफ 2.6178 डोज ह्याज सक्सेसफुल्ली प्रोसेस्ड, चेक योर हिस्ट्री, विथड्र पेज फर दि ट्रान्जेक्सन लिङ्क छ भने यहाँ विथड्रको हिस्ट्रीमा हामी हेर्नेछौँ। जस्ट हिस्ट्रीमा क्लिक गर्नु होला। एन्ड हिस्ट्रीमा क्लिक गरिसकेपछि यहाँ जुन अघि नै हामीले विथड्रल गरेको थियो नि यो अमाउन्ट जुन चाहिँ यहाँ कम्प्लिटेड भनेर भनिसकेको छ। एन्ड यहाँ देखाएको छ विथड्रल सबमिटेड भनेर चाहिँ 2023 1 महिना जनवरी 17 मा चाहिँ 6 PM मा विथड्रल गरेको थियो भने 8:40 मा चाहिँ हाम्रो विथड्रल चाहिँ कम्प्लिट भइसकेको छ। एन्ड कुनै पनि केसमा चाहिँ 24 घन्टासम्म चाहिँ लाग्न सक्छ भने हाम्रो चाहिँ 3 घन्टाभित्रमा चाहिँ विथड्रल भइसकेको छ। एन्ड यति भइसकेपछि म तपाईँहरूलाई बाइनेन्समा पनि देखाउनेछु। बाइनेन्समा ओपन गरिसकेपछि वालेटमा जानु होला। एन्ड यहाँ द डिपोजिट अफ डोज इज कम्प्लिटेड भनेको छ 2.6178 डोज रहेको छ। यति चाहिँ हाम्रो विथड्रल भइसकेको छ। सो गाइज यसरी नै तपाईँहरूले यो वेबसाइटबाट अर्निङ गर्न सक्नुहुनेछ। सो आजको लागि भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। एन्ड मन परेमा लाइक गरिदिनु होला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज। जय नेपाल, बाई बाई।